You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको प्रधानमन्त्री ओली। संसदसँग विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको प्रचण्ड। संसद बैठकमा अनुपस्थिति हुने निर्णय नेपाल झलनाथ खनाल पक्ष। प्रधानमन्त्री ओलीले आफ्नो गल्ती अरूमा थोपर्ने काम गरेको आरोप। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विश्वासको प्रस्ताव राख्ने क्रममा प्रधानमन्त्री ओलीले संविधानको स्वीकार्यता हिंसामा लागेकालाई शान्तिपूर्ण बाटो ल्याएका लगायतका कुरा राख्दै सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको हो। प्रधानमन्त्रीले ओलीलाई राष्ट्रियताको सवालमा अहिले प्रश्न उठ्ने ठाउँ नरहेको दाबी गर्नुभयो। उहाँले देशलाई अगाडि बढाउन औचित्यपूर्ण समयानुकूल ढङ्गले संविधान संशोधन गर्न सकिने भन्दै त्यसका लागि सरकार सबैसँग छलफल गर्ने मस्यौदा बनाउने सन्दर्भमा सुझावका लागि एउटा कार्यदल पनि बनाउन सकिने जिकिर गर्नुभयो। ओलीले पुराना अपराधका दोषीलाई कारबाही गरिएको भन्दै सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभयो। त्यस्तै उहाँले केही योजनामा सफलता मिल्न ढिलाइ हुँदा बढाइ चढाइ गरेर सरकारको विरुद्धमा प्रचार गरिएको दुखेसो गर्नुभयो। प्रधानमन्त्री ओलीले मेलम्चीको पानी काठमाडौँ ल्याउने काम गरेको देखि धरहरा, रानीपोखरी र बसन्तपुरको निर्माण सकिएको बताउनुभयो। संसद पुनर्स्थापना भइसकेपछि आफूमाथि कसैले पनि अविश्वास नगरेको ओलीको भनाइ थियो। ओलीले पार्टी विभाजन भए पनि लामो समयसम्म माओवादीले विश्वास गरिरहेको भन्दै आगामी दिनमा पनि विश्वास गर्ने आग्रह गर्नुभयो। त्यस्तै उहाँले कोरोना नियन्त्रण गर्ने अभियानमा एकजुट भई रोगलाई पराजित गर्ने उत्तरदायित्व वहन गर्न सबैसँग आग्रह गर्नुभयो। यति बेला सबै कोरोना विरुद्धका लडाईँको पक्ष र विपक्ष नभई सिद्धान्त र विचारलाई छाडेर भिन्नतालाई थाती राखेर एकजुट हुनुपर्ने औल्याउनुभयो। अनुचित तरिकाले अनुचित प्रश्नमा अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन। अपराधिक क्रियाकलापहरूको सन्दर्भमा छानबिन गर्ने र दोषीमाथि कारबाही गर्ने काम वर्तमान सरकारले गरेको छ। यसले मैले पहिले नै भने दोषीको अनुहार हेरेर कारबाही गर्ने कि नगर्ने होइन, निष्पक्ष न्याय निरूपण भइसकेपछि वा त्यसरी गरिएपछि अनुहार हेर्ने गरिएको छैन। कुनै आग्रहवश, पूर्वाग्रहवश, प्रतिशोधका हिसाबले कुनै प्रकारको क्रियाकलाप वर्तमान सरकारले गर्दैन। अराजनीतिक हत्कण्डा अपनाउने या त्यस्ता अनुचित अराजनीतिक गैर कानुनी तरिकाले त्यस्ता कामहरू गर्दैन। मैले पहिले पनि यस सम्मानित सदन समक्ष यी कुराहरू राखिसकेका छु। त्यसकारण यस सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। राजनीतिक शक्तिहरूका बीचमा घाउ कोट्याइकन, राजनीतिक शक्तिहरूका बीचमा किन चुनिँदैन भनेर चुनाउनका लागि तानातान गरिकन, किन भत्किँदैन भनेर ठोकिकन भत्काउन लाग्दा पनि शान्ति सुव्यवस्थाको स्थिति राम्रो छ। फेरि यदि हामी सत्यलाई स्वीकारेर अगाडि बढ्न तयार हुन्छौँ भने यस सरकारलाई समर्थन, विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। पुनर्स्थापना भएपछि प्रधानमन्त्री बाहिर भनियो, प्रधानमन्त्री भएन भनेर। अब
मन नपरेकाले विपक्षले बाहिर बाहिर भन्नु एउटा कुरा हो, तर अविश्वास त ममाथि कसैले गरेन सभामुख महोदय, कसैले गरेन। पुनर्स्थापना भइसकेपछि यत्रो समय मैले कहिले कहिले राजनीतिमा यस्तो अलिकति अब सँगै भएपछि एउटै देशमा काम गरेपछि यताउता कहिले कहिले अलिअलि भनाभन पनि हुँदो रहेछ। अब कोही साथीहरूले के भन्ने, कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला। पार्टी अलग भइसक्दाखेरि पनि, विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नभनेसम्म त समर्थन त फिर्ता लिनु भएन। 2-3 दिन भएको छ भर्खर समर्थन फिर्ता भएको, केही बिग्रिएको छैन। आज दिए भइगयो फेरि। त्यसकारण मेरो सबै दलका सबै मान्यजीहरूसँग आग्रह छ, यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनुभएको छ भने पनि नेताले यी दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 को उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यसै कारण प्रतिनिधि सभा नियमावली 2075 को नियम 52 को उपनियम 2 बमोजिम ममाथि यस प्रतिनिधि सभाको पूर्ण विश्वास छ भन्ने कुरा पुष्टि होस् भनेर म सम्मानित सदन समक्ष विधिवत प्रस्ताव राख्न चाहन्छु। सरकार कोभिड र विकासका विषयमा केन्द्रित खोज्दा पनि सरकारले अनेकौं लालछना र आरोप खेप्नु परेको बताउँदै उहाँले औषधि खरिदका नाममा भ्रष्टाचार गरियो भनी प्रधानमन्त्री र सरकारमाथि हिलो छ्याप्ने काम भएकामा आपत्ति जनाउनुभयो। औषधि खरिदमा भ्रष्टाचार भएको पाइएमा सरकार छानबिन गरी जतिसुकै कारबाही गर्न तयार रहेको बताउँदै प्रधानमन्त्री ओलीले सरकारको सम्पूर्ण ध्यान कोरोना नियन्त्रणलाई केन्द्रित गरेर नयाँ अस्पताल र शय्या तयार गर्ने काम भइरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदसँग विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रचण्डले प्रतिनिधि सभा विघटन गरेर पुनः प्रतिनिधि सभामा नै विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको बताउनु भएको हो। प्रचण्डले पार्टी भित्रको नेताका विवादको मार प्रधानमन्त्री ओलीले संसद, देश र जनतामाथि थोपर्न खोजेको तर्क गर्नुभयो। अहिले विश्वासको मत लिन आएका प्रति पनि शंका गर्दै प्रचण्डले फेरि विघटनको बाटो बनाउने हो कि भन्ने आभास भएको बताउनुभयो। प्रचण्डले अहिलेको अधिवेशन लोकतान्त्रिक तरिकाले नबोलाइएको बताउनुभयो। बजेट अधिवेशन बोलाएर त्यहीबाट विश्वासको मत लिनुपर्नेमा त्यसो नगरेको भन्दै उहाँले रोष प्रकट गर्नुभयो। तपाईले मेरो र तपाईको अन्तर के रहेछ भने म मनमा जे छ मुखमा त्यही आइहाल्छ, मेरो अनुहारमा नै त्यो आउँछ। तपाई मनमा एउटा अनुहार र मुखमा अर्को गर्न सक्ने क्षमताको मान्छे चाहिँ तपाई हो रहेछ के। नत्र मैले तपाईलाई भन्ने गर्थे, मलाई त अलिकति फकिने मान्छेलाई हिजो हामीले गरेको सहमति समझदारी मैले तोडे हो र प्रधानमन्त्रीजी। पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री मैले तोडे। त्यसो गरेको भए आज तपाई कम्युनिस्ट आन्दोलन यो देश कहाँ हुन्थ्यो? यो सबै दृष्टिकोणले हेर्दा कहीँ न कहीँ सत्तामा बसिसकेपछि तपाईमा जुन दम्भ अहंकार देखा पर्यो, तपाई सबैतिर कस्तो अनौठो भयो क्या। यो एउटा कस्तो
मनोदशा मनोग्रन्थि तपाईँमा विकास भयो भने सबैतिर चकाचौध राम्रो मात्रै भइरहेछ भन्ठान्नु भयो तपाईँले। भएका कुरा पनि भए भन्नुभयो, नभएका कुरा नि भए भन्नुभयो। कोभिडकै कुरा गरौँ न, दोस्रो लहर सुरु हुन लागिसकेका थियो, त्यसका सङ्केतहरू देखिसकिया थिए। तपाईँ नै होइन, ठुल्ठुला समारोह, रथयात्रा, हजारौँका जुलुस लिएर हिँड्नु हो, त्यहीँबाट वात्तै फैलिएको होइन। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि, कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ? रथयात्रा अलि पछि गरे हुँदैन थियो? मैले त तपाईँलाई भनेकै छु, मेरो निर्वाचन क्षेत्रमा अयोध्यापुरी बनाउने भनेर तपाईँ अगाडि बढ्नु भएको छ। म पनि गएर हेरेँ, मलाई त खुसी छ। मेरो निर्वाचन क्षेत्रमा एउटा ठुलो धार्मिक पर्यटकीय स्थल बन्न लाग्यो। तर तपाईँलाई यो कोभिड-19 को दोस्रो लहर सुरु हुन लागेको बेला हजारौँ मान्छे जम्मा गर्ने गरी यति बेलै गर्न पर्या थियो त? अलि पछि गरे पनि हुन्थ्यो। तपाईँलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईँलाई? हामीले त तपाईँमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो। तपाईँले भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ। हरेक पटक यति झुलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरेँ भन्नुहुन्छ। तर फिल्डमा जनताले त्यो महसुस गर्दैन। प्रचण्डले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको आरोप लगाउनुभयो। नेकपा एमालेको माधव कुमार नेपाल, झलनाथ खनाल पक्षका सांसदहरूले तत्काल राजीनामा नदिने भएका छन्। त्यस्तै उनीहरूले सोमबार बस्ने संसद बैठकमा अनुपस्थित हुने निर्णय पनि गरेका छन्। सिंहदरबारमा सोमबार बसेको सो पक्षको बैठकले सरकारलाई विश्वासको मतका लागि दिउँसो हुने मतदानमा अनुपस्थिति हुने निर्णय गरेको नेता भीम रावलले जानकारी दिनुभयो। नेपालको संविधान, नेपालको लोकतन्त्रको मूल्य मान्यताको रक्षाका लागि अनुपस्थित हुने निर्णय गरेकोले उहाँले बताउनुभयो। त्यस्तै रावलले संसद विघटन गर्ने, दल विभाजनको प्रयास गर्ने, भ्रष्टाचारको संरक्षण गर्ने र विश्वासको मत लिने एक दिन अघि संवैधानिक परिषद बोलाएर नियुक्ति गर्ने प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत दिनु भनेको लोकतन्त्रलाई कमजोर बनाउने, राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने काम हुने तर्क गर्नुभयो। आफूहरूले सामूहिक राजीनामा दिने विषयमा पनि छलफल गरेको, तर अहिलेलाई अनुपस्थित हुँदा पुग्ने निष्कर्षमा पुगेको पनि उहाँले बताउनुभयो। रावलले केपी शर्मा ओली नै सर्वोच्चको फैसला भन्दा विपरीत हिँडेकाले अवैध अध्यक्ष भएको र अवैध अध्यक्षले दिएको निर्देशन मान्ने नहुने तर्क गर्नुभयो। मार्गनिर्देशनका साथ अगाडि बढेको थियो, त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ र यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले त्यसको पर्याप्त मात्रामा सुसूचित गर्नको लागि प्रसार पनि गर्नुभएको, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले हिजो नै यदि केपी शर्मा ओलीजीलाई पार्टीगत दृष्टिकोणबाट उहाँलाई विश्वासको मत दिनुपर्ने आन्तरिक पहिले कुरा हो भने उहाँले 9 राष्ट्रिय महाधिवेशनको निर्णय, त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसको पूर्ण संरचनालाई स्वीकार गर्नुको साथसाथै उहाँले फागुन 28 गतेको जुन पार्टी विधान विपरीत र स्वेच्छाचारी उहाँको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ। पार्टी विधिसम्मत ढङ्गले चलाउने कुरामा उहाँ तयार हुनुपर्छ भनेर उहाँले हिजो नै व्यक्तिगत रूपमा हामी सबैको तर्फबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष रहनुभएका 9 राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीलाई पत्र पठाउनु भएको थियो। तर उल्टै केपी शर्मा ओलीजीले हिजो बडा तुम्ब, अहङ्कार र गैरजिम्मेवार शब्दहरूको एउटा गुत्थीको रूपमा उहाँले वक्तव्य जारी गर्नुभयो। यसबाट उहाँ यो देशलाई राजनीतिक स्थायित्व, पार्टीलाई राजनीतिक स्थिरतातर्फ लैजाने भन्दा पार्टीहरूलाई विभाजित गर्ने, देशमा लथालिङ्ग भताभुङ्ग गर्ने यतातर्फ नै उहाँ उद्धत हुनुभएको देखिएको हुनाले उहाँलाई विश्वासको मत दिन नसकिने निष्कर्षका साथ हामीले यो निर्णय गरेका हौँ र यसमा कुनै हामी पछि हटेका छैनौँ। यसको मतलब यहाँले पार्टी व्हिप उल्लङ्घन गर्दै हुनुहुन्छ, जो व्हिप आएको थियो तपाईहरु कारबाही भोग्न तयार। त्यो के छ भने उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई
उहाँले भङ्ग गरेको कुरा गरेर आफैलाई कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अध्यक्ष भनेर अवैध घोषित गर्नुभयो हुनाले त्यो हाम्रो 9 राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको वैध अध्यक्ष नरहेको व्यक्तिले हामीलाई निर्देशन जारी गर्ने अधिकार राख्नुहुन्न। उहाँको कुनै पनि निर्देशन हाम्रो लागि मान्य छैन। यदि उहाँले आफ्नो निर्देशन मान्य होस् भनेर चाहनुहुन्छ भने सबभन्दा पहिले उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको केन्द्रीय कमिटीको 9 महाधिवेशन निर्वाचित जुन छ त्यसको बैठक बोलाउनुपर्छ। त्यो बैठकले गरेर निर्णय र उहाँ वैध अध्यक्ष भएपछि मात्रै उहाँले दिएका निर्देशनको वैधता हुन्छ। त्यसैले उहाँले जुन हामी अङ्ग्रेजी भाषामा व्हिप भन्छौँ, नेपाली भाषा प्रयोग गरौँ, निर्देशन हो, त्यो निर्देशन उहाँको वैध छैन। त्यो उहाँको अवैध निर्देशनलाई हामीले मान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरू अनुपस्थित हुनुहुने हो कि भोट विपक्षमा हाल्ने हो? यहाँको बैठकमा भोटमा हाल्न पाइन्छ? यसअघि एमाले आफ्ना सबै सांसदलाई संसदमा उपस्थित भएर विश्वासको मतको पक्षमा मतदान गर्न व्हाइप जारी गरेको थियो। तर नेपाल पक्षले भने त्यस विपरीत बैठकमा नजाने निर्णय गरेको हो। नेपाल पक्षले पार्टी एकताका लागि 6 बुँदे शर्त पूरा नभए सांसदबाट राजीनामा दिने चेतावनी सहित सोमबार बिहान 9 बजेसम्मको अल्टिमेटम दिएका थिए। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले आफ्नो गल्ती अरूमा थोपर्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्न प्रस्ताव राखेपछि बोल्दै देउवाले वर्तमान सरकारले धेरै गल्ती गरेको र दोष अरूमा थप्ने काम गरेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले संविधान व्यवस्था समाप्त गर्न लागेकोले प्रमुख प्रतिपक्षी कांग्रेसले विश्वास दिन नसकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओली आफैले उत्पन्न गरेको परिस्थितिका कारण अहिले विश्वास माग्न आउनु परेको भन्दै देउवाको भनाइ थियो। सभापति देउवाले प्रधानमन्त्री ओलीलाई आत्मसमीक्षा गर्न सुझाव पनि दिनुभयो। सभापति देउवाले कार्यकारीको भूमिकामा रहेका प्रधानमन्त्रीले देश र जनताको हितमा काम गर्न कसले र कहाँ रोक्यो भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले कोरोना संक्रमितले अक्सिजन नपाएर जनताको अनाहकमा ज्यान गइरहेको र सरकार मूक दर्शक बनेको आरोप लगाउनुभयो। देउवाले कोभिड महामारीमा समेत कमिसन र भ्रष्टाचारमा सरकार लिप्त भएको भन्दै यस्तो अक्षमय अपराधको जनताले जवाफ दिने धारणा राख्नुभयो। अहिलेसम्म थोरै मानिसलाई मात्र खोप दिन सकिएको छ। कमिसनको कारण खोप आउन नसकेको कुरा सार्वजनिक भइसकेको छ। जनताको जीवन रक्षा गर्न औषधिमाथि पनि भ्रष्टाचार गर्नु अमानवीयता, अनैतिकता र गैरजिम्मेदारीको पराकाष्ठा जनता विरुद्धको अक्षम्य अपराध हो। जनताको जीवन रक्षा गर्नुपर्ने सरकार स्वयं जीवनदायी औषधि खोप भ्रष्टाचारमा संलग्न हुनुले पनि यो सरकारको नैतिक चरित्र उदाङ्गो भइसकेको छ। 1 वर्ष पहिले कोभिड-19 को पहिलो लहर सुरु हुँदा सरकारले आयात गरेको स्वास्थ्य सामग्री, पीपीई, कोभिड-19 को परीक्षणको सामग्री, मास्क, सेनिटाइजर, अत्यावश्यक औषधिमा भ्रष्टाचार भयो अनि खोपमा भ्रष्टाचार भएको छ। यो भन्दा निर्लज्जता के हुन सक्दछ? व्यापारिक घरानाहरूलाई पोस्टका लागि तपाईले नेपाली जनताको जीवन दाउमा लाग्नु भएको त त्यो इतिहासले बिर्सिन्छ? म यस सम्मानित सदन मार्फत माननीय प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु। औषधि बुरो नपाएर कुनै पनि नेपाली ज्यान गुमाउनु पर्ने छैन भनी तपाईले नै भन्नुभएको हो कि आज ज्यान गुमाएका नेपाली होइनन्। कहाँ गयो तपाईँको प्रतिबद्धता? बितेका 3 वर्षमा देशमा भ्रष्टाचार मौलाएर आयो। भ्रष्टाचारका ठुला काण्ड भए। सरकारको बहुमूल्य जग्गा र सम्पत्ति बिना मूल्य व्यापारिक घरानाहरूसँग मेलमुतो गरी लिजको नाममा दिए। मन्त्री स्वयं कमिसनको खेलमा लागेको घटना सार्वजनिक भए। कोभिड-19 को रोकथाम र नियन्त्रणमा सम्बन्धित औषधि सामग्री, खोप खरिदको अनियमितता सतहमा आयो र राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरू आर्थिक अनियमितता र भ्रष्टाचारको कारण अल्पत्ता परेका छन्।
यी कुनै पनि विषयमा विश्वसनीय छानबिन र कारबाही नभएको तथ्य हेर्दा प्रधानमन्त्रीको भ्रष्टाचार नियन्त्रणमा रुचि भएको देखिएन। बरु प्रधानमन्त्रीले अनियमितताको बचाउ गरेको देखियो। सरकारले सुशासनको प्रत्याभूति गर्न सकेन। माननीय सभा महोदय, संविधानको कार्यान्वयनको सन्दर्भमा पनि सरकार असफल भयो। संहितालाई सुदृढ गर्न तत्काल बनाउनु पर्ने आवश्यक कानुन हालसम्म बनेका छैनन्। विगत निर्वाचनमा स्पष्ट बहुमत दिएको सरकार प्रमुख प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीले जनता सामु बाचा बिर्सिएको, देश र जनताको हितमा काम गर्न नसकेको, अधिनायकवादी सर्वसत्तावादी चरित्र प्रदर्शन गरेको, सुशासनको प्रत्याभूति दिन नसकेको, देशको स्वाभिमान मर्यादा र गरिमा बिठाउन सकेको, कोभिड-19 को रोकथाम र नियन्त्रणमा सर्वदा असफल भएको, शान्ति सुरक्षा काम गर्न नसकेको, संविधान विधि र पद्धतिलाई नै समाप्त गरी संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई नै आँच पुग्ने कार्य भइरहेको हुँदा अहिले मुलुक जटिल अवस्थामा पुगेको छ। प्रधानमन्त्रीले आफैले उत्पन्न गरेको समस्याका कारण विश्वासको मत माग्नु पर्ने अवस्था आइपुगेको छ। नेपाली कांग्रेस माननीय प्रधानमन्त्री राख्नु भएको विश्वासको मत प्रस्तावको पक्षमा मतदान गर्न विपक्षमा मतदान गर्ने जानकारी गराउन चाहन्छु। विपक्षमा पनि विश्वासको मत विपक्षमा, साथै प्रतिनिधि सभाको उपस्थित सबै राजनीतिक दल र मान्य सदस्यलाई प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्रधानमन्त्री राख्नुभएको विश्वासको मतको प्रस्तावको विपक्षमा मत दिनुहुन आह्वान गर्दछु। माननीय प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न नसक्ने अवस्था छ। प्रधानमन्त्री ओलीको वक्तव्य आत्मरति र आत्मा प्रशंसामा केन्द्रित रहेको भन्दै देउवाले सरकारका असफलताको इतिहासले मूल्याङ्कन गर्ने तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव तयार गरेको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी केन्द्रीय संसदीय दलको बैठकमा अविश्वासको प्रस्ताव तयार गर्दै सांसदहरूलाई वितरण समेत गरिएको छ। ओली विरुद्ध अविश्वासको प्रस्ताव तत्काल दर्ता पनि नहुने भएको छ। कांग्रेस लगायत अन्य दलसँग छलफल गरेर थप निर्णय लिने माओवादीको तयारी छ। अविश्वासको प्रस्तावमा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको बुझिएको छ। बैठकले संसदको विशेष अधिवेशन र विश्वासको मत लिने कुरा गलत मनसायले आएको ठहर गरेको माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। मुलुकमा अस्थिरता पैदा गर्ने र अध्यादेश मार्फत मुलुक चलाउने प्रधानमन्त्रीको कदम भएको निष्कर्ष समेत बैठकले निकालेको उहाँले बताउनुभयो। त्यस्तै मध्यावधि निर्वाचनमा जान संसद भङ्ग गर्ने उद्देश्यले प्रधानमन्त्रीले विश्वासको मत माग्न लागेको हुन सक्ने गुरुङले बताउनुभयो। बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। यो रेगुलर भनौँ भने रेगुलर पनि होइन चाहिँ। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ अधिवेशन राख्नुपर्ने बेलामा चाहिँ विशेष टाइपको चाहिँ अधिवेशन आह्वान गरिएको छ। अब त्यस्तो खालको अधिवेशन बोलाउने व्यवस्था त 25% सांसदलाई मात्रै छ, अरूलाई त छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ अधिवेशन राख्ने विषयमा पनि चाहिँ संविधानको दरो फलो गरेको देखिएन चाहिँ। अब एजेन्डाको विषयमा पनि जुन ढङ्गले चाहिँ तपाईँको 101 अनुसारको चाहिँ विश्वासको मत लिने भनेर जुन समयमा ल्याइरहेको छ त्यो पनि नियत सफा देखिएन। गलत मनसायबाट गलत उद्देश्यबाट आएको देखिन्छ। त्यसैले त्यो के हो त त्यो उहाँको उद्देश्य चाहिँ भनेर भन्दाखेरि उहाँले पटक चाहिँ पुस 5 गतेदेखि संसद भङ्ग गरेको, पछि पनि पटक संसद भङ्ग गर्न खोजिरहेको र जसरी भए पनि संसद भङ्ग गरेर चाहिँ तपाईँको चाहिँ मध्यावधि निर्वाचनमा जानुपर्छ भन्ने नाममा चाहिँ संसद भङ्ग गर्ने। संसद भङ्ग गरेपछि संविधान निष्क्रिय हुन्छ। संविधान निष्क्रिय भएपछि अध्यादेशको आधारमा चाहिँ राज्य चल्ने कुरा पनि जान्छ। संविधान सिद्धिन्छ, संविधान समाप्त हुन्छ, निर्वाचन हुन्छ हुँदैन, कुनै ठिकाना हुँदैन चाहिँ। यस्तो दिशातर्फ जाने र सिस्टमलाई कोल्याप्स गर्दै लैजाने दिशातर्फ केन्द्रित छ। त्यसैले प्रधानमन्त्रीको कदम भनेको यो सिस्टमलाई समाप्त गर्ने, यो सिस्टमलाई विस्थापित गर्ने दिशातर्फ केन्द्रित छ। मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने र तपाईँको चाहिँ के अरे अध्यादेशको बलमा राज्य चलाउने ढङ्गले चाहिँ जान खोज्दैछ। यो भनेको घोर अलोकतान्त्रिक र संविधान विपरीत कुरा हो। त्यसो भएको हुनाले यसको हामीले विरोध गर्नुपर्छ भन्ने अर्थमा चाहिँ
यो आजको चाहिँ यो प्रस्तावको विपक्षमा मतदान गर्ने भन्ने निर्णय भएको। धन्यवाद। त्यस्तै बैठकले कोरोना नियन्त्रण र रोकथामका लागि सरकार असफल भएको निष्कर्ष निकाल्दै नागरिकको जीवन रक्षाका लागि गम्भीर भएर लाग्न ध्यानाकर्षण गरिएको गुरुङले बताउनुभयो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले धोबी खोला करिडोरलाई थप सुधार गर्ने भएको छ। धोबी खोला करिडोरमा रहेका पुलमुनिका सडक र अन्य स्थानका सडकको अवस्थालाई सुधार गर्ने प्राधिकरणले जनाएको हो। सोमबार प्राधिकरणकी आयुक्त जानुका ढकालले बिजुली बजार पुलमुनिको सडक अनुगमन गर्नुभएको थियो। सो क्रममा केही दिनभित्रै सो स्थानबाट सहज रूपमा सवारी आवागमन गर्न सक्ने गरी सडक मर्मत गरिने जानकारी दिनुभयो। त्यस्तै करिडोर अन्तर्गतका अन्य स्थानका सडकलाई पनि मर्मत गरिने बताउनुभयो। केही पनि गरिदिनु भएको छैन, त्यसले गर्दाखेरि यहाँनिर पाइप राखेर पनि यसलाई खोलामा बगाएर तुरुन्तै यो काम चाहिँ हामीले गरिहाल्ने विचार गरेका छौँ। अहिले यो बाटोलाई कमसेकम गाडी बाइकहरू जाँदाखेरि सजिलो होस् भन्ने हिसाबले काम अगाडि बढाएका छौँ र सँगसँगै यहाँदेखि यो जस्तै अरू अरू ठाउँमा पनि छ, थुप्रै ठाउँमा पालहरू परेको छ, भाङहरू छ, त्यसलाई पनि तुरुन्तै यो आर्थिक वर्षमा नै टाल्ने गरी काम गर्दैछौँ। अनुगमनका क्रममा धोबी खोला करिडोर सुधार आयोजना प्रमुख दिनेश कृष्ण पोते निरन्तर रूपमा धोबी खोला करिडोरका सडक मर्मत भइरहेको र केही स्थानमा छिट्टै मर्मत सकिने जानकारी दिनुभयो। कसरी अस्थायी रूपमा भए पनि लान सकिन्छ भनेर हामी हेर्दैछौँ र त्यो अनुसारको केही गर्न चाहिँ हामीले चाहिँ यसमा सोचाइ राखिरहेका छौँ। त्यो हिसाबले चाहिँ भएको छ र अब अलिकति माथि चाहिँ एक ठाउँमा करिब 300 मिटर चाहिँ केही बाटोमा घरहरू परेकोले त्यो पार्टमा पनि अलिकति ट्र्याक खोल्न अलिकति गाह्रो भएको छ र एक ठाउँमा चाहिँ एउटा पहिरो छ। पहिरोको कारणले चाहिँ हामीले अलिक सानो 4 मिटर जतिको मात्र बाटो हामीले खोल्न सकेका छौँ। वास्तवमा यो चाहिँ 9 मिटरको बाटो थियो। त्यहाँनिर चाहिँ त्यो पहिरोलाई चाहिँ हामीले के गर्न सकिन्छ भनेर एउटा चाहिँ हामीले सोइलको टाइपहरू हेरेर एउटा अध्ययन पनि गरिरहेछौँ र त्यसमा चाहिँ सकिन्छ भने पाइलिङहरू दिएर भए पनि अलि बाटो चौडा गर्न सकिन्छ कि भन्ने हाम्रो सोचाइ रहेको थियो र त्यसमा चाहिँ अहिलेसम्म हाम्रो परामर्शदाताबाट दिएको जानकारी अनुसार चाहिँ यो सोइल टाइपले गर्दाखेरि चाहिँ अब पाइलिङ गरेर पनि जान अलिकति अप्ठ्यारो हुन्छ भन्ने खालको कुराहरू आइरहेछ। खोलाको दुवैतर्फ 12-12 किलोमिटर गरी जम्मा 24 किलोमिटर लम्बाइको सडकको मर्मत केही स्थानमा मात्रै बाँकी रहेको आयोजनाको भनाइ छ। सरकारले विक्रम सम्वत 2063 मा आयोजना सञ्चालनको जिम्मेवारी प्राधिकरणलाई दिएको थियो। सुनको मूल्य लगातार वृद्धि भइरहेको छ। सुन तोलामा 200 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघको तथ्याङ्क अनुसार छापाला सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन पनि बढेर प्रति तोला 91,500 रुपियाँमा किनबेच हुँदैछ। सुनसँगै चाँदीको भाव पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले उकालो लागेर प्रति तोला 1,360 रुपियाँमा खरिद बिक्री हुँदैछ। 3 दिनको करेक्सनपछि नेप्सेमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। यस दिन नेप्से सूचक 27.41 अङ्कले बढेर 2645.84 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 4.35 अङ्कले बढेको छ। नेप्से सूचक सकारात्मक देखिए पनि कारोबार रकम भने गिरावट देखिएको छ। त्यस्तै 218 वटा कम्पनीको 75,79,000 3 किता सेयर 4,20,38,32,789 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको प्रधानमन्त्री ओली। संसदसँग विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको प्रचण्ड। संसद बैठकमा अनुपस्थिति हुने निर्णय नेपाल झलनाथ खनाल पक्ष। प्रधानमन्त्री ओलीले आफ्नो गल्ती अरूमा थोपर्ने काम गरेको आरोप। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.